श्री प्रमोद तामाङ सरलाई म सेयरिङको लागि निमन्त्रणा गर्न चाहन्छु। वेलकम छ सर हजुरको सेयरिङको लागि। ओके, नमस्ते अनि गुड मर्निङ डिएक्सन र विश्वभरिबाट आजको चाहिँ यस कार्यक्रमलाई अर्थात् डिएक्सन मलेसिया फेसबुक पेजमा चाहिँ जहाँ जहाँबाट प्रत्यक्ष रूपमा यहाँले हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म प्रमोद तामाङको तर्फबाट। र आजको कार्यक्रमलाई म्यानेजमेन्ट गरिदिनु हुने जुन म्यानेजमेन्ट टिममा हुनुहुन्छ मिस्टर जागरिक सर र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरेर डिएक्सन कम्पनीका इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जासनी सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको उद्घोषक र सदाबहार यस कार्यक्रमलाई उहाँले चाहिँ हरेक महिनाको 2वटा हप्तामा नेपाली सेसन सञ्चालन गर्दै आइरहनुभएका मिस्टर चन्द्रकुमार श्रेष्ठ सर, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आजको कार्यक्रमको विशेष अतिथि र आजको प्रमुख वक्ता मिस्टर पुष्ट चामलिङ सरलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँले राख्नुभएको जति पनि चाहिँ भनौँ न डिएक्सन सम्बन्धी र डिएक्सनबाट के गर्न सकिन्छ र के गर्नुपर्छ र केही गर्नको लागि तपाईँ र ममा के चिजको चाहिँ हामीले विकास गर्नुपर्छ, वृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले छोड्नु भएको छ। यी कुराहरूलाई नै मैले चाहिँ भनौँ न समेटेर चाहिँ क्लोजिङ गर्ने मैले कोसिस गर्नेछु। सम्भवतः मलाई विश्वास छ संसारभरि छरिएर म प्रमोद तामाङलाई चिन्नुहुने नचिन्नुहुने र सम्पूर्णलाई पुनः एकपटक दशमलव जोडी नमन अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। ओके, हाम्रा अघिल्ला वक्ता र आजका अतिथि पुष्ट चामलिङ सरले जसरी तपाईँ र म यस धरतीमा जन्मिसकेपछि तपाईँ र मैले गर्नुपर्ने पहिलो प्रमुख लेभलका चाहिँ भनौँ न कार्य योजना भनेको के हो त उहाँले प्रष्ट रूपमा राखिसक्नु भएको छ। तपाईँ र म माथि आइपर्ने जति पनि वज्रपातहरूलाई, जति पनि आएका समस्याहरूलाई कसरी समाधान गर्ने त र त्यो समस्यासँग हामी कसरी फेस गर्ने त, त्यो समस्याबाट कसरी बाहिर आउने त र त्यो समस्यासँग हामीले चाहिँ कसरी चाहिँ हामीले उन्मुक्त हुने त, यो चिजमा उहाँले प्रष्ट रूपमा राखिसक्नु भएको छ। र उहाँले राख्नु भएको जति पनि जुन मोटिभेसनल कुराहरू छ, जुन तपाईँ हामीलाई जुन आँखा खुलाइदिएको छ, यो कुराहरूलाई हामीले सीमित आजको लाइफमा मात्रै हामीले सीमित नराखौँ। म सम्पूर्ण डिएक्सन प्रेमी साथीहरूलाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण देश तथा विदेशबाट जहाँ जहाँबाट पुष्ट चामलिङ सरको चाहिँ जुन भनाइहरू सुनिरहँदाखेरि उहाँको भनाइलाई तपाईँको जीवनमा लागू गर्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको जीवनमा जति पनि उहाँले बोल्नुभएका जति पनि शब्दहरू, जति पनि मोटिभेट गर्नुभएका जति पनि भनाइहरू छ नि, यो साँच्चीकै नै तपाईँको जीवनमा लागू गर्नुहोस् र त्यस पछाडि तपाईँले 2 देखि 5 वर्ष पछाडि तपाईँको जीवनको पछाडि फर्केर हेर्नुहोस् त तपाईँ कहाँबाट कहाँ पुग्नुहुनेछ। र उहाँले बोल्नुभएको शब्द, उहाँले भन्नुभएको जति पनि कुराहरू तपाईँको जीवनमा तपाईँले लागू गर्नुहुन्छ नि, सम्भव त सम्भव छ, तर असम्भवले पनि तपाईँको अगाडि घुँडा टेक्नेवाला छ। तर असम्भवले पनि घुँडा टेक्ने रहेछ भनेर तपाईँ चुपो लागेर आज पुष्ट चामलिङ सरले सुनाउनु भएको जति पनि कुराहरूलाई तपाईँले आज सुन्नुभयो, एउटा कानले सुन्नुभयो, एउटा कानले उडाउनु भयो, आज सुन्नुभयो, भोलिबाट तपाईँले बिर्सेर जानुभयो। तर पर्सिको दिन तपाईँले चाहिँ असम्भवले पनि घुँडा टेक्छ रे भनेर तपाईँ कुरेर बस्नुभयो भने यो तपाईँलाई एउटा कथा मात्रै हुनेछ, यो कथा होइन, तपाईँको जीवनमा यथार्थमा परिणत गर्नुहोस् भनेर म तपाईँहरूसँग आह्वान गर्न चाहन्छु। हो, साँच्चीकै नै पुष्ट चामलिङ सरले भने अनुरूप मैले 10 वर्ष अगाडि डिएक्सन सुरुवात गरेको थियो र 10 वर्ष अगाडि मैले आरजिजिएल खाएको थियो, कफी खाएको थियो, टुथपेस्ट युज गरेको थियो, तर मलाई केही पनि भएन। तपाईँ 10 वर्ष अगाडि आरजिजिएल खाएको जो व्यक्तिले तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो व्यक्तिको कुरा सुन्नुहुन्छ या अहिलेका चाहिँ लेटेस्ट डिएक्सनमा चाहिँ निरन्तर अगाडि बढेर सफल हुनुहुने लिडरको कुरा सुन्नुहुन्छ? निर्णय तपाईँको हातमा छ। सफल हुने या नहुने त्यसको चाहिँ डिसिजन गर्ने निर्णय तपाईँसँग छ। तसर्थ तपाईँ 10 वर्ष अगाडि चाहिँ आरजिजिएल खाएको मान्छेले त केही पनि गर्न सकिन रहेछन्, मैले के गर्न सक्छु भनेर तपाईँ रोक्नुहुन्छ। असम्भव त असम्भव नै भई सम्भव पनि तपाईँदेखि धेरै टाढा भाग्नुहुनेछ। तपाईँको अगाडि आएको अवसरहरू पनि घुमेर अन्तैतिर जानेछ। यस कारणले मित्रहरू, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको हातमा छ। तपाईँ केही गर्न चाहनुहुन्छ, त्यो तपाईँभित्र छ। तर तपाईँभित्र कसरी चाहिँ त्यसलाई प्रस्फुटन गर्ने त्यो तपाईँले बाटोहरू पाइरहेको छैन भने प्लिज यस्तै नै कहिले लाइभ सेसन, कहिले जुम मिटिङ, कहिले फिजिकल मिटिङ र
विभिन्न ठाउँमा चाहिँ यस्ता यस्ता खालको चाहिँ डिएक्सनको चाहिँ तपाईँ सफल हुनको लागि जुन खालको मिटिङहरू एरेन्जमेन्ट गर्छ, यस्तो खालको मिटिङहरूमा तपाईँ पार्टिसिपेट हुन जरुरी छ कि तपाईँभित्र भएको त्यो शक्तिशालीलाई तपाईँले बाहिर ल्याउनको लागि, कि तपाईँभित्र भएको त्यो पावरलाई बाहिर ल्याउनको लागि एउटा माध्यम खोज्नको लागि यस्तो खालको मिटिङहरूमा तपाईँ पार्टिसिपेट हुन आवश्यक छ। तसर्थ तपाईँसँग भएको वाइफाई, तपाईँसँग भएको इन्टरनेट, तपाईँसँग भएको स्मार्ट मोबाइल र तपाईँसँग भएको चाहिँ भनौँ न विभिन्न चाहिँ तपाईँको सोसियल मिडियाहरूलाई तपाईँले 24 घण्टा टाइमभित्रमा तपाईँले त्यो सोसियल मिडियाहरूलाई अन्य चिजमा प्रयोग गर्नुहुन्छ र अन्य चिजमा तपाईँको समयलाई बर्बाद गर्नुहुन्छ र भोलिपल्ट तपाईँले चाहिँ भनौँ न फेरि सोच्नुहुन्छ कि म किन सफल भएन। तर यी चिजमा ध्यान नदिएको कारणले गर्दाखेरि तपाईँ हामी असफल भइरहेको छ। र तपाईँ र म सफल हुनको लागि पुष्प चामलिङ सरले हेर्नुहोस् त यति मजाले खुलस्त तरिकाले भनेको छ, संसारका सर्वोत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनीहरू मध्येका एक उत्कृष्ट कम्पनी डिएक्सन हो। संसारका जति पनि तपाईँ र म जस्तो आम मान्छेले प्रयोग गर्न मिल्ने एउटा फुड सप्लिमेन्ट डिएक्सन कम्पनीले उत्पादन गरेर 190वटा देशमा यसको मार्केटिङ गरिसकेको छन्। अब किन्ने काम तपाईँ र मेरो भनेर उहाँले भनिसक्नु भएको छ। किन्न डराउँछन्, कसैले चाहिँ भनौँ न डिएक्सनको बारेमा बोल्यो भनेदेखि यो बकवास हो भन्छन् र डिएक्सनको बारेमा कुरो गर्दै दिक्क मानेर भाग्छन्, र कसैले डिएक्सनको बारेमा बोल्यो भनेदेखि अघि पुष्प चामलिङ सरले भनेको जस्तै गरेर बहानाबाजी गर्नुहुन्छन् अनि अरू सफल भयो भनेर तपाईँले निन्दा गरेर हुन्छ र मित्रजनहरू? नेभर, कहिले पनि हुँदैन। र यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको ती सबै कुराहरू हाम्रो जीवनमा साँच्चीकै नै हामीले व्यावहारिक रूपमा लागू गर्न आवश्यकता छ अहिलेको यो 21औं शताब्दीमा। र म यो भन्दिनँ संसारमा डाइरेक्ट सेलिङ कम्पनीहरू धेरै छन्, तपाईँहरू डिएक्सनबाट नै सफल हुनुहोस् म भन्दिनँ। त्यो तपाईँको इच्छा हो, त्यो तपाईँको अधिकार हो, तपाईँको स्वतन्त्रता हो, तपाईँ कुन क्षेत्रबाट तपाईँ सफल हुन चाहनुहुन्छ। तर कम से कम हामी एउटा डिएक्सन कम्पनीको चाहिँ एज अ लिडर भएको नाताले के भन्न रुचाउँछौँ भनेदेखि डिएक्सन संसारको उत्कृष्ट कम्पनीहरू मध्येका एक उत्कृष्ट कम्पनी डिएक्सन हो र डिएक्सनले उत्पादन गरेका जति पनि खाद्य वस्तुहरू छन्, जति पनि तपाईँ र मेरो लागि आवश्यक वस्तुहरू छन्, यी वस्तु चाहिँ संसारकै सर्व उत्कृष्ट छन् भनेर चाहिँ हामी रुचाउँछौँ। हामी यो भन्दिनँ डिएक्सन कम्पनी मात्रै यो संसारको उत्कृष्ट कम्पनी हो, हामी भन्दिनौँ डिएक्सन कम्पनीका मात्रै लिडरहरू बेस्ट हो, हामी भन्दिनौँ कि डिएक्सनमा मात्रै तपाईँहरूलाई सफल हुन्छ भनेर। सफल तपाईँ अन्य चिजमा पनि हुन सक्नुहुन्छ, तपाईँ सफल अन्य कम्पनीबाट पनि हुन सक्नुहुन्छ। तर म प्रमोद तमाङको तर्फबाट र आजका हाम्रो चाहिँ भनौँ न टिमबाट चाहिँ म के भन्न रुचाउँछु भनेदेखि संसारमा जति पनि डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, त्यो डाइरेक्ट सेलिङ कम्पनीहरू मध्येमा सबैभन्दा उत्कृष्ट सिस्टम चाहिँ डिएक्सन कम्पनीमा छन्। यो चाहिँ हामी गर्वका साथ भन्न रुचाउँछौँ हामी। किनकि डिएक्सन कम्पनीसँग 1 मार्केटको कन्सेप्ट छ र डिएक्सनमा तपाईँलाई दिएको 9वटा अलग अलग नम्बरको चाहिँ डिस्ट्रिब्युटर आइडी भनेको तपाईँको लाइसेन्स हो, तपाईँको चाहिँ विश्वव्यापी रूपमा तपाईँलाई व्यवसाय गर्नुहोस् भनेर दिएका लाइसेन्स हो। जसरी नेपालमा तपाईँलाई कुनै पनि एउटा पसल खोल्नको लागि लाइसेन्स दिन्छन् र त्यो लाइसेन्सले तपाईँ कुनै पनि एउटा चाहिँ भनौँ एरियालाई कभर गरेर तपाईँ पसल खोल्दै हुनुहुन्छ, जुन त्यो लाइसेन्स लिएर तपाईँले पोखरा, हेटौँडा, चितवन कुनै पनि सहरमा गएर खोल्न पाउने प्रावधानहरू छैन। तर डिएक्सन कम्पनीले दिएको 9वटा अलग अलग जुन त्यो डिस्ट्रिब्युटर आइडी छ, त्यो डिस्ट्रिब्युटर आइडीले तपाईँले पोखरा, चितवन, हेटौँडा, वीरगञ्ज, विराटनगर कुनै पनि चाहिँ भनौँ न काठमाडौँ नेपालको चाहिँ भनौँ न सहरहरूमा मात्रै होइन, संसारको तपाईँ कतिवटा राष्ट्रमा बिजनेस गर्न चाहनुहुन्छ त्यतिवटा राष्ट्रमा बिजनेस गर्नको लागि दिएको एकदमै लिगलाइज भएको लाइसेन्स हो। त्यो लाइसेन्सलाई कतिपय साथीहरूले बुझेका छन्, कतिपय साथीहरूले बुझेका छैनन्, कतिपय साथीहरूले त्यो डिस्ट्रिब्युटर आइडी नै थाहा छैन, कतिपय साथीहरूले त्यो डिस्ट्रिब्युटर आइडीलाई डिलिट गरेर फ्यालेका छन्। अनि डिएक्सनबाट सफल खोजेर सफलता पाउँछ? सफलता पाउनको लागि त्यो लाइसेन्सलाई माया गर्न सिक्नुहोस्, त्यो लाइसेन्सलाई तपाईँले प्रयोग गर्न सिक्नुहोस् र त्यो लाइसेन्सबाट तपाईँ कतिवटा राष्ट्रबाट तपाईँ इन्कम गर्न चाहनुहुन्छ त्यसको चाहिँ खोज तथा अनुसन्धान गर्ने काम तपाईँ हाम्रो हो। डिएक्सन कम्पनी 28 वर्ष अगाडि डाक्टर धातुक लिम्स्याउजीले एउटा डिएक्सन भन्ने नामाकरण गरेर संसारमा उत्कृष्ट डिएक्सन कम्पनी बनाउँछु भनेर जुन किसिमले उहाँले सोच र सङ्कल्पका साथमा आज संसारभरि फैलाइसकेको छन् र यो संसारभरि फैलाइसकेको जुन एउटा डाइरेक्ट सेलिङ कम्पनीले दिएको 9वटा अलग अलग डिस्ट्रिब्युटर लाइसेन्स जसले माया गर्छ त्यही व्यक्ति भोलिको चाहिँ एउटा उद्योगपति बन्न सक्नुहुन्छ, भोलिको एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ, भोलिको एउटा नम्बर 1
बिजनेसम्यान बन्न सक्नुहुन्छ। यो डिएक्सन कम्पनीले मात्रै होइन, म प्रमोद तामाङले पनि भन्न रुचाउँछु, 100% बिजनेसम्यान बन्छ र बन्छ। यो मैले किन भन्दैछु भनेदेखि यो मैले गरेको चाहिँ एउटा उदाहरण हो। हिजोको दिनमा प्रमोद तामाङ के थियो आई डोन्ट नो, मलाई थाहा छैन। हिजो प्रमोद तामाङ कहाँ कहाँ भौतारिएर हिँडेको थियो कि सफलताको लागि मलाई थाहा छैन। धेरै ठाउँमा भौतारिए, धेरै ठाउँमा दौडिए, धेरैजनासँग गीत गिडाए, धेरैजनासँग मैले आइडियाहरू खोजेँ, धेरैजनासँग चाहिँ मैले सर सल्लाह सुझावहरू माग्दै गएँ। तर डिएक्सन कम्पनी जस्तो चाहिँ बनाउन, एउटा जिरो लेभलको मान्छेलाई हिरो बनाउनको लागि र जो व्यक्ति चाहिँ बनाउने एउटा बेरोजगारीको महामारीको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाहरू, त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई चाहिँ डिएक्सनबाट सफल बनाउनको लागि हरेक ठाउँमा चाहिँ सर सल्लाह सुझाव आउनुहोस्, सिकाउँछु, गर्नुहोस्, गर्नको लागि कस्तो खालको सहयोग गर्नुपर्छ, कस्तो खालको चाहिँ तपाईँहरूलाई हामीले बनाउन, तपाईँहरूलाई योगदान दिनुपर्छ, यस्तो खालको चाहिँ बनाउन एकदमै रेस्पेक्टेड लिडरहरू, एकदमै बनाउन एक अर्कामा चाहिँ बनाउन सहयोगका भावना भएका चाहिँ लिडरहरू डिएक्सन कम्पनीभित्र मात्रै पाउँछन्। यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीले दिएका तपाईँलाई अलग अलग डिस्ट्रिब्युटर आइडीबाट तपाईँ कतिवटा राष्ट्रबाट पैसा लिन चाहनुहुन्छ त्यो निर्णय तपाईँको हातमा छ। त्यो क्षमताको विकास गर्ने निर्णय तपाईँमाथि निर्भर हुनेछ। र अहिले जसरी पुष्ट चामलिङ सरले भन्नुभयो, यो धरतीमा अहिले एउटा महामारीले चाहिँ बनाउन झेलिरहेको अवस्था छ र यो महामारीले झेलिरहेको अवस्थामा पनि तपाईँहरू प्रश्न गर्नुहोस् त तपाईँ आफैलाई, डिएक्सन कम्पनी कहाँ रोकेको छ अहिलेको यो चाहिँ भनौँ न धरतीलाई नै एउटा चाहिँ महामारीमा पुर्याइरहेको अवस्थामा? तपाईँहरूले आफैले प्रश्न गर्नुहोस् त, डिएक्सन गर्ने कुन चाहिँ लिडरलाई हरेक महिना लकडाउन नहुँदाखेरि पनि, कोरोना नहुँदाखेरि पनि जुन टाइममा चाहिँ तपाईँको इन्कम अथवा कमिसनहरू जुन डिएक्सन कम्पनीले दिइरहेको थियो, जुन स्टेटमेन्ट सहित, यो कोरोना आउँदाखेरि कुन चाहिँ लिडरको रोकेको छ? तपाईँ आफैले प्रश्न गर्नुहोस् त। यस कारणले गर्दाखेरि डिएक्सन इज द वर्ल्ड वाइड र डिएक्सन इज द बेस्ट बिजनेस हो भनेर पनि भन्न रुचाउँछु। यस कारणले गर्दाखेरि यो बेस्ट बिजनेस र बेस्ट यो चाहिँ यो भनौँ न ठाउँलाई तपाईँ हामीले चाहिँ भनौँ कसरी उगाड्ने र यो जुन किसिमले चाहिँ भनौँ न डिएक्सनले आफ्नै एउटा चाहिँ भनौँ न जमिनदेखि लिएर तपाईँको चाहिँ एन्ड कन्ज्युमरसम्म चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूको मार्केटिङ गरेको जुन यो प्रोडक्टहरूलाई तपाईँ हामीले कन्ज्युम गर्ने या नगर्ने निर्णय तपाईँको हातमा छ। तपाईँलाई आवश्यकता पर्ने वस्तुहरू खरिद गर्नुहोस्, तपाईँलाई आवश्यकताभन्दा बाहिरको खरिद गर्नुहोस् भनेर डिएक्सन कम्पनीले भन्दैन, डिएक्सन कम्पनीका लिडरहरूले भन्दैन। तपाईँलाई कुन चिजको आवश्यकता छ? कफीको आवश्यकता छ, टुथपेस्टको आवश्यकता छ, साबुनको आवश्यकता छ, तपाईँलाई स्याम्पूको आवश्यकता छ, कुन चिजको आवश्यकता छ? त्यो आवश्यकता वस्तु तपाईँले खरिद गरिरहँदाखेरि तपाईँको चाहिँ अटोमेटिकली तरिकाले तपाईँको बिजनेस सुरुवात हुन्छ। डिएक्सन कम्पनीमा जोडेर तपाईँ यी प्रोडक्टहरू प्रयोग गरिरहँदाखेरि भने अब बाँकी रह्यो तपाईँ कसरी अगाडि बढ्ने र बाँकी रह्यो तपाईँको समाज, तपाईँको परिवार, तपाईँका जति पनि आफन्तजनहरू तपाईँको खुट्टा तान्नतिर लाग्छन् र तपाईँलाई तल झार्नेतिर लाग्छन्। त्यो कुरामा तपाईँ अल्झिन चाहनुहुन्छ या खुट्टा तान्नेलाई तान्न दिनुस् र म अगाडि बढेको गर्छु भनेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? त्यो साहस र हिम्मत तपाईँले बनाउनुहुन्छ। त्यो चिजले चाहिँ तपाईँको निर्धारित गर्छ कि तपाईँ सफल हुन्छ या हुँदैन भन्ने कुरामा। तसर्थ तपाईँसँग त्यो समस्यासँग जुझ्न सक्ने तपाईँको क्षमता र विकास तपाईँले गर्नु भएन भने तपाईँ सफलता खोजेर सफलता पाउँदैन। मित्रजनहरू, सर मिस म्याडमहरू, साँच्चीकै नै तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँसँग समस्या त छँदैछ, तर अर्को समस्या पनि तपाईँले खडा गर्नुहोस्। जुन समस्या जब तपाईँ समस्याहरू खडा गर्नुहुन्छ त्यो समस्याबाट चाहिँ तपाईँले एउटा सफलताको चाबी पाउनुहुन्छ। मित्रजनहरू, जब तपाईँमाथि समस्या आउँदैन नि तबसम्म तपाईँ सफल बन्न सक्नुहुन्न। यस कारणले गर्दा समस्या छैन, समस्या बनाउनुहोस्। तपाईँसँग समस्या छ, अर्को समस्या थप्नुहोस् र त्यो समस्याबाट चाहिँ पाउने सफलता भनेको चाहिँ त्यो एकदमै कहिले पनि ढल्दैन, कहिले पनि रोक्दैन। त्यस कारणले गर्दाखेरि जति तपाईँसँग समस्या छ अझै समस्या थप्नुहोस्। त्यो समस्यासँग जुझ्नको लागि तपाईँसँग नयाँ टेक्निक गराउँछन् र नयाँ टेक्निक आएन भनेदेखि तपाईँ बुकहरू स्टडी गर्नुहोस्। बुकहरू स्टडी गर्नको लागि तपाईँलाई एकदमै असहज छ, युट्युबमा जानुहोस्। कुन चाहिँ बुकको बारेमा तपाईँ स्टडी गर्न चाहनुहुन्छ युट्युबबाट तपाईँले पाउनुहुन्छ। तपाईँ युट्युबमा पनि तपाईँले हेर्न सक्ने त्यो वातावरण छैन भनेदेखि तपाईँ डिएक्सनका चाहिँ सक्सेस लिडरहरूसँग चाहिँ नजिक भएर उहाँहरूसँग चाहिँ भनौँ न टेक्निक आइडियाहरू लिनुहोस् त, निश्चित तपाईँ सफल हुनुहुनेछ। र यस कारणले गर्दाखेरि म तपाईँहरूसँग के आह्वान गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, अहिले दोस्रो लहरको लकडाउन जुन किसिमले एउटा देशलाई नै एउटा चाहिँ भनौँ न अँध्यारो कोठाभित्र राखेको अवस्था छ,
र यो अँध्यारो कोठाभित्र राखेको अवस्थामा डिएक्सन कम्पनीले दिएको अलग अलग 9वटा डिस्ट्रिब्युटर आइडीबाट तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, गल्फ, मलेसिया कुनै पनि देशमा तपाईँ बिजनेस गर्नुहोस्। तपाईँसँग 24 घण्टा टाइम नै तपाईँसँग फ्री छ र त्यो 24 घण्टा टाइममा तपाईँ 8 घण्टा सुत्नुहोस्, बाँकी रहेको 16 घण्टा 2 घण्टा बिहान 2 घण्टा बेलुका तपाईँ खाना खानको लागि खर्च गर्नुहोस्। बाँकी रह्यो तपाईँसँग 12 घण्टा। 12 घण्टामा तपाईँले हरेक घण्टामा हरेक अलग अलग कन्ट्रीमा तपाईँ कुरा गर्नुहोस् र त्यस पछाडि 1 तारिकदेखि 30 तारिकसम्म तपाईँले होमवर्क गर्नुहोस् र 1 तारिकदेखि 10 तारिकभित्रमा तपाईँले डिएक्सनले दिनुपर्ने कमिसन दिएन भने प्रश्न गर्नुहोस् त्यति बेला। तर मलाई विश्वास छ तपाईँको मनमा प्रश्न आउनेवाला छैन, किनकि तपाईँको डिस्ट्रिब्युटर आइडी भित्र 1 तारिकदेखि 10 तारिकभित्र 1 तारिकदेखि 30 तारिकसम्म जतिवटा राष्ट्रमा तपाईँले बिजनेस गर्नुभयो, जतिवटा राष्ट्रमा तपाईँले व्यवसाय गर्नको लागि सफल हुनुभयो, जतिवटा राष्ट्रको तपाईँको साथी आफन्तजनहरूलाई कफी पिउन, कफी पिलाउन, साबुन युज गराउन, टुथपेस्ट युज गराउन तपाईँ सफल हुनुभयो, त्यसको सबै स्टेटमेन्ट सहित 1 तारिकदेखि 10 तारिकभित्र तपाईँको त्यो 9वटा अलग अलग डिस्ट्रिब्युटर आइडी भित्र आउँछन्। त्यसपछि तपाईँले प्रश्न गर्ने ठाउँ नै हुँदैन मित्रजनहरू। तर तपाईँ खालि कमिसन हेर्नुहुन्छ। तपाईँ मैले यो पालि मैले 10,000 इन्भेस्टमेन्ट गरेँ भने मेरो इन्कम कति हुन्छ, तपाईँको यो चाहिँ तपाईँको मन कन्सेप्टमा छिरिरहेको हुन्छ। तर म यो भन्दिनँ तपाईँ 10,000 वा 1 करोड 1 लाख 10 लाख जति खर्च गर्नुहोस् डिएक्सनमा तपाईँको इन्कम बढ्नेवाला छैन मित्रजनहरू। तर तपाईँले 24 घण्टा टाइममा कमसेकम तपाईँले 10 घण्टा इन्भेस्ट गर्नुहोस्। त्यो 10 घण्टामा तपाईँले कतिवटा राष्ट्रमा तपाईँको बिजनेसलाई तपाईँले खडा गर्नुभयो, कतिवटा राष्ट्रमा तपाईँले जे भन्नु न ब्रान्चहरू खोल्नुभयो, त्यो ब्रान्चमा जति पनि सेल्स हुन्छ, जति पनि बिजनेस हुन्छ, त्यो बिजनेसबाट चाहिँ निर्धारित हुन्छ तपाईँको इन्कम कति आउँछ भनेर। यो कुरा तपाईँले बुझ्न जरुरी छ। अन्यथा मैले 10,000 तिरेको थिएँ, मैले 15,000 को प्रोडक्ट किनेको थिएँ, मैले 20,000 को प्रोडक्ट किनेको थिएँ, मैले 2,000 को प्रोडक्ट किनेको थिएँ, मेरो इन्कम कति हुन्छ भनेर तपाईँ 2,000 को प्रोडक्ट 5,000 को प्रोडक्ट किनेर ल्याएर तपाईँ पलङमा आएर सुत्नुहुन्छ अनि त्यसपछि अर्को महिनामा मेरो इन्कम कति हुन्छ भनेर प्रश्न गर्नु बेकार छ। प्रश्न नगर्नुहोस्, प्रश्न तपाईँले गर्नुहोस्। तपाईँ कतिवटा राष्ट्रमा तपाईँले बिजनेस सुरुवात गर्नुभयो, कतिवटा राष्ट्रमा तपाईँले ब्रान्चहरू खोल्नुभयो र कतिवटा राष्ट्रमा तपाईँले कफी पिलाउनको लागि, कफी पिउनको लागि तपाईँले सल्लाह सुझावहरू दिनुभयो, कतिवटा राष्ट्रमा तपाईँले विज्ञापन गर्नुभयो, कतिवटा राष्ट्रका साथीहरूलाई तपाईँले डिएक्सनको चाहिँ कमसेकम कफी पिउनको लागि अनुरोध गर्नुभयो। यो कुरा चाहिँ तपाईँले प्रश्न गर्नुहोस्। यदि तपाईँले यो गर्नु भएको छैन तर 50,000 को तपाईँले प्रोडक्ट किने पनि तपाईँको इन्कम हुनेवाला छैन। यो कुरालाई तपाईँहरूले मनन गर्नुहोस् र यो कुरालाई तपाईँले बुझेर डिएक्सनले दिएको 9वटा अलग अलग डिस्ट्रिब्युटर आइडी भनेको नै तपाईँको बिजनेस लाइसेन्स हो र बिजनेस लाइसेन्समा पनि तपाईँको वर्ल्ड वाइड विश्वको कुनै पनि देशमा तपाईँले बिजनेस गर्नको लागि दिएको लाइसेन्स, त्यसमाथि पनि लिगलाइज, कुनै पनि यसमा रोकथोक र छेक छैन र तपाईँसँग गर्न सक्ने क्षमताको तपाईँले विकास गर्नुहोस् र प्रोडक्टको बारेमा तपाईँले बोल्नको लागि, सिक्नको लागि विकास गर्नुहोस्। र यदि तपाईँ प्रोडक्टको बारेमा बुझ्न सक्नु भएको छैन, प्रोडक्टको बारेमा तपाईँले बोल्न सक्नु भएको छैन भने चाहिँ आजको कार्यक्रमको अघिल्लो वक्ता पुष्ट चामलिङ राई युट्युब च्यानल छ, त्यहाँभित्र पनि गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ वाट इज द प्रोडक्ट भनेर। डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि प्रोडक्टको बारेमा पुष्ट चामलिङ राई युट्युब च्यानलमा गएर हेर्नु होला। तपाईँलाई बिजनेस गर्ने टेक्निकहरू चाहिन्छ, डिएक्सन प्रमोद युट्युब च्यानलमा गएर हेर्नु होला। तपाईँलाई डिएक्सनको बारेमा तपाईँले एकदमै आन्तरिक रूपमा बुझ्न चाहनुहुन्छ www.dxn2u.com मा गएर हेर्नु होला। डिएक्सनको हरेक कुराहरू यही भित्र छन् र यही भन्दै र आजको चाहिँ भनौँ न हाम्रो वक्ता मिस्टर पुष्ट चामलिङ राई सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, विशेष गरेर किनभनेदेखि उहाँले स्वास्थ्य, समृद्धि, तपाईँको चाहिँ भनौँ न लिडरसिपको कुराहरू, तपाईँको अनुशासनका कुराहरू, तपाईँको व्यक्तित्व विकासका कुराहरू, यी धेरै कुराहरू चाहिँ उहाँले चाहिँ भनौँ न विश्वव्यापी रूपमा आजको चाहिँ डिएक्सन मलेसिया फेसबुक पेजमा हेरिरहनु भएको सम्पूर्ण डिएक्सन प्रेमी साथीहरूलाई उहाँले राख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको हाम्रो कार्यक्रम सञ्चालकज्यू मिस्टर चन्द्रकुमार श्रेष्ठ सर, यहाँलाई पनि धन्यवाद दिँदै र यहाँ दुवैजनालाई एकदमै अन्तरात्मादेखि धन्यवाद दिँदै र विशेष गरेर चाहिँ यस कार्यक्रमलाई म्यानेजमेन्ट गर्नुहुने मिस्टर जागरिक सरलाई पनि धन्यवाद र यस कार्यक्रमको चाहिँ मेन्टर गर्नुहुने डिएक्सन होम कन्ट्रीको चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जासनी सरलाई पनि धन्यवाद दिँदै यहाँहरूको माझबाट म बिदा हुने र यहाँहरूको माझबाट चाहिँ भनौँ न ओझेल हुने अनुमति लिन चाहन्छु। कहीँ कतै प्रमोद तमाङबाट चाहिँ भनौँ न गल्ती मिस्टेकहरू गएका छन् भनेदेखि प्रमोद तमाङ फेसबुक पेजमा आएर मलाई गाली दिनु होला। प्रमोद तमाङ फेसबुक पेजको माध्यमबाट तपाईँले चाहिँ सल्लाह सुझावहरू दिनु होला
र बाँकी तपाईँ डिएक्सनको बिजनेस गर्ने तरिकाहरू सिक्न चाहनुहुन्छ भने पनि यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि गुड मर्निङ डिएक्सन। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, तर अस्त व्यस्त नरहनुहोस् भनेर अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। नमस्ते नमस्ते, धन्यवाद। एकदम पावरफुल, एकदम प्रेरणादायी स्पिचहरू भनाइहरू हजुरले राख्नुभयो प्रमोद सर। धेरै धन्यवाद हजुरहरूलाई।